how to deal with breakup and all. Purpose of a bhakti theo timi sanga, jo sanga timi bol theo, jo sanga timi le time bitayo sanga hai na. So certain kind of emotions attached bhayeko ke hunchha ni ta. So tyo chhutna bittikai ta life ma kehi na kehi missing bhayo jasto, kehi na kehi nabhayo jasto feel hune ho ni ta hamlai. Yadi hamle tyo hamro bhasha ma jun maya bhanincha tyo gareko bhaye ta. Hajur. So सबैभन्दा पहिलो स्टेपमा के बुझ्न पर्छ भने ओके एक्सेप्ट एक्सेप्ट के गर भन्दाखेरि द्याट पर्सन इज नो लङ्गर विथ मी यसले पेन दिन्छ फेरि है यसले यो कुरा एक्सेप्ट गर्दाखेरि पेन हुन्छ तर यसले के गर्छ भने तिम्रो अरू कुरामा चाहिँ इम्प्याक्ट पार्न दिँदैन क्या यो एक्सेप्टेन्सले तिमीले फुल्ली अवेर भएर एक्सेप्ट गरेको हो नि त कि त्यो पर्सन अब मसँग छैन भनेर सेकेन्ड स्टेपमा चाहिँ के गर भन्दाखेरि लेट टाइम हिल यु क्या अब भर्खरै मैले आफ्नो हातमा काटिहालेँ फर इक्जाम्पल अब म डक्टर थिएँ दौडिँदै गएर डक्टर यसलाई भरिदिनु भनेपछि डक्टरले मलाई मलमपट्टी गरिदिएला तर उसले मलमपट्टी गर्न बित्तिकै सन्चो हुन्छ हुँदैन नि त टाइम लाग्छ घाउ भरिँदै जान्छ र अहिले उनी हो सो हामीले चाहिँ त्यो घाउलाई भरिन दिन पर्यो स्याड सङ सुनेर कोट्याउनु भएन राइट सो त्यही कुरामा बारम्बार गर्नु भएन र तेस्रो कुरा चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि चाहिँ अब चाहिँ म लाइफको डेप्थमा पुगेर छोड्छु भन्नु पर्यो क्या लाइक सर्च गर्नु पर्यो क्या यो सब भइकिन रहेछ मसँग किन भइरहेछ तपाईँले यस्तो क्वेसनहरूले नै सायद जिन्दगीमा एक फेरि हार्ट ब्रेक हुनु भनेको चाहिँ गडले नै चाहेर हुन्छ जस्तो लाग्छ क्या त्यो हुन्छ नि बिकज त्यसपछि हाम्रो थिङ्किङमा डेप्थ आउँछ क्या किनभने हामीलाई के लाग्छ भने हाम्रो इगो यति ठुलो लाग्छ हामीलाई हामीले जे सोच्छ त्यही पुगिरहेको जस्तो लाग्छ नि त रिलेसन भइन्जेल त एटलिस्ट यु हेभ अ सर्टन काइन्ड अफ कन्ट्रोल ओभर सम वन नि त तर तिम्रो त्यो इम्प्रेसनलाई तिम्रो त्यो मान्यतालाई लात हानेर जान्छ त्यो पर्सन त्यसपछि तिम्रो इगो अझ हर्ट हुन्छ एन्ड इगो इज मोर डेन्जरस वेन इट्स हर्ट सो त्यसपछि त्यसले झन् आफूले आफूलाई आइसोलेट गर्न थाल्छ कि चाहिँ इगो भनेको हेर कि चाहिँ आफूले आफूलाई ओभर इस्टिमेट गर्ने कि चाहिँ अन्डर इस्टिमेट धेरै ठाउँमा अन्डर इस्टिमेट पनि गरिन्छ ओभर कम्पनी हुन्छ नि म त केही पनि होइन होला म त केही पनि गर्न सक्दिनँ द्याट्स अल्सो इगो सो बी अवेर अफ द्याट टु अनि थर्डमा मैले भनिहालेँ रिमाइन्ड द्याट इट वाज अ लभ नट लस तिमीलाई हटै हुन्न पहिलो कुरा सो इफ लभ भनेको लभको परिभाषा चेन्ज गर्नु पर्यो हामीले सो इफ यु आस्क मी वाट इज लभ लभ मिन्स सिम्पली योर कन्टेनमेन्ट राइट इनर कन्टेनमेन्टलाई एक्सप्रेसन हो सो तिमीले त्यो बाँध्ने हो नि त इनर कन्टेनमेन्ट त तिमी पहिले ब्रोकन छौ स्याड छौ हर्ट छौ डिप्रेस छौ भने हाउ क्यान यु लभ समवन सो यु हेभ टु बिल्ड द्याट इनर कन्टेनमेन्ट विदिन यु एन्ड देन एक्सप्रेस इट आउट र मैले अर्को भाषामा भन्दाखेरि आफ्नो स्वयंको आफूले आफूलाई हुन्छ नि इन्फाइनाइट बिइङ जान्नु कस्मिक कन्सियसनेस जान्नु यो चाहिँ प्रेम हो र यो जानिसकेपछि तिमीले के बुझ्छौ भने मेरो रियालिटी र मसँग भएको पार्टनरको रियालिटी पनि त्यही रहेछ सेम रहेछ एन्ड द्याट्स हाउ यु क्यान लभ फर इटर्निटी सो यसरी बुझ्न सक्नुपर्छ नट ओन्ली जस्ट मेरिली प्रोजेक्सन अफ बडी माइन्ड इगो सो द्याट्स अल